guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. As you guys can see from the title, आज चाहिँ हामी 10-minute makeup challenge गर्न जाँदैछ म र मेरो बहिनी. हाम्रो आज एकदमै रमाइलो भइरहेको छ यहाँ. पछाडी भाइ र मेरो बुढाले बारबिक्यू बनाउँदैछ. सबै कुराहरु चाहिँ हामीले प्रिपेयर गरिसक्यो हैन. I will show you that in a bit. But यो makeup challenge मा चाहिँ के हुनेवाला छ भने 10 मिनेटमा स्मोकी आई क्रिएट गर्ने हो. म र मेरो बहिनीले आफूग्नी गर्ने हो. त्यसपछि चाहिँ 10 मिनेट पछि चाहिँ जे हुन्छ हुन्छ. अनि you guys have to be the judge. कसको सबभन्दा राम्रो मेकअप भयो you guys comment below है त. अब म पहिला तपाईहरुलाई मैले के प्रिपेयर गरेको छु देखाउँछु. त्यसपछि चाहिँ we will start the challenge है त. By the way हिजो हामीले मेहन्दी लाएको थियो. Check this out. अगाडिको चाहिँ राम्रै भएको छ. पछाडीको चाहिँ अर्को मेहन्दी युज गरेको थियो. त्यही भएर हल्का लाइट छ. तर यो मेहन्दी हामीले जुन किनेको थियो एकदमै डार्क बस्ने खालके रहेछ. राम्रो रहेछ. 30 मिनेट मात्र राख्यो यो मेहन्दी हामीले चाहिँ र यस्तो डार्क बसेको छ. हामीलाई त्यति सारो लाउन आउँदैन. जस्ट रमाइलो गरम दिदी बहिनी भनेर हिजो राति रमाइलो गरेको थियो र आज पनि म जस्ट यो च्यालेन्ज भिडियो फिल्म गरेपछि चाहिँ vlog stop गरिदिन्छु. So I hope you guys will understand. So हाम्रो किचनमा चाहिँ यस्तो हुँदैछ. यहाँ मोमो पाक्दैछ अनि यहाँ चाहिँ आलुदम छ. यो चाहिँ भेजको हो. मेरो बहिनीले मिट खाँदैन त्यही भएर. अनि यो चाहिँ झिङ्गे माछा हालेको आलुदम हो. अनि यहाँ चाहिँ मेरो बुढाले बारबिक्यूको लागि कोइला रेडी गर्दैछ. स्वीट कर्न अनि यहाँ भेजिटेबलहरु सबै अघि नै मैले म्यारिनेट गरिदिएको छु. बहिनीले चाहिँ माछा चाहिँ खान्छ त्यही भएर माछा म्यारिनेट गर्दैछु. उतातिर मशरुमहरु म्यारिनेट गरेको छु यहाँ. सो या अब चाहिँ हामी हाम्रो च्यालेन्ज सुरु गर्छु अनि बुढालाई आएर हेल्प गर्छु. सो गाइज म र मेरो बहिनीले चाहिँ स्किन केयर गरिसकेको छ र अब चाहिँ हामी च्यालेन्ज भिडियो सुरु गर्न लागेको र च्यालेन्ज भिडियोको लागि चाहिँ मैले स्मोकी आई किन भनेको भने स्मोकी आई गर्न अलिकति टाइम लाग्छ हैन. अनि स्मोकी आईमा चाहिँ न्यूट्रल स्मोकी आई गरे नि हुन्छ, कलर स्मोकी आई गरे नि हुन्छ. म चाहिँ कलर गर्छु होला. मेरो बहिनीले चाहिँ के गर्छ? न्यूट्रल? Not sure but we will come up with something हैन. बेसिकली हामीलाई चाहिँ फाउन्डेसन लाउनु पर्छ. प्राइमरबाट स्टार्ट हुन्छ र मेकअप स्प्रेमा गएर एन्ड हुन्छ. सो 10 मिनेट्समा चाहिँ यो सबै भ्याउनु पर्छ र सबै भ्याएपछि चाहिँ कसको मेकअप राम्रो भएछ यु गाइज क्यान कमेन्ट बिलो एन्ड लेट अस नो. र मेरो कपाल चाहिँ प्लिज इग्नोर दिस गाइज. भर्खरै मैले शावर लिएको हो. अब चाहिँ सुरु गर्ने. 10 मिनेट्सको अलार्म सेट गरेँ त मैले. लेट्स गो है. 1 2 3 गो. सो टाइम स्टार्ट भइसकेको छ 10 मिनेट्सको. सो वाउ ढ्याउ आएको भाइ के खाएन कि मैले त्यही भएर. सो प्राइमर लाउँदैछु मैले. प्राइमरबाट स्टार्ट गर्नुपर्छ है. मैले फाउन्डेसन I'm straight away going to foundation. God, you're cheating there again. No, I don't use primer. Oh, is it? Yeah. मैले नि युज गर्छु है. बाइ द वे अलरेडी 9 मिनेट 35 सेकेन्ड भनेपछि आधा मिनेट अलमोस्ट भ्याउनु लागिसकेछ. सो मैले त्यो ल्याइसकेँ. अब नो वाट अब मेरो मेन चाहिँ आँखामा लाग्छ के है टाइम. सो I'm gonna do my foundation next. तैले कुन फाउन्डेसन युज गरेको? I use Estee Lauder Double Wear Foundation. र मेरो लाइक चिनहरु चाहिँ इट्स डार्कर देन माई चिन. सो मैले एजमा चाहिँ डार्कर सेड अनि बिचमा सेन्टरतिर चाहिँ लाइटर सेड युज गर्छु. मैले चाहिँ प्राइमरको युज गर्दै हो. अनि कन्सिलर पनि लगाइहाल्छु म एकैचोटि. सो कन्सिलरमा चाहिँ युज गर्दैछु. र मलाई चाहिँ मेरो भ्युअर्सहरुले चाहिँ ड्याब गरेर लाउनु पर्छ भन्थे ड्याब गरेर त्यही भएर चाहिँ ड्याब गर्छु भन्छु. युस्टै भएर के भयो. अनि वेट गरेर ट्राई गर्नु भनेको थियो. सो मैले आज वेट गरेर ट्राई गरेको छु. अस्ति मेरो बहिनीले मेकअप गर्दा नि वेट गरिदिएको थियो. उसले चाहिँ वेटै युज गर्छ जहिले नि. ओ माई गड टाइम हेर्दै गर्नुपर्छ. 8 मिनेट. ओ माई 1.5 मिनेट गइसक्यो हाम्रो फाउन्डेसन पनि भएन. God, I better hurry up. के भयो? I can see you're already losing it. Oh my god. ड्याब कसरी गर्ने? ड्याब गर्ने टाइम लाग्छ. म त रबै भयो नि त सबै. ओ माई गड. अलिअलि ड्याब गरिदिउँ न त. ड्याब या ड्याब गरेर गरेछु अलिअलि त. सो यहाँ मिरर मेरो छ तर मलाई मिररमा भन्दा स्क्रिनमा हेर्न सजिलो पर्छ नि. गर्ल यु आर अलरेडी वाट डुइङ वाट? त्यो एज रिवाइन्ड भन्ने कन्सिलर युज गर्छ क्या मेरो बहिनीले. त्यो वाला चाहिँ वान अफ द बेस्ट लाग्छ मलाई. तर मैले किन्न चाहिँ पाएको छैन कि. अन्त दिदीले नि त्यो युज गर्छ. ट्राई गरेको कि मैले बहिनीसँग पनि अन्त दिदीसँग पनि. सो मेरो यो भयो हैन. ओ माई गड मेरो सेटिङ पाउडरै नल्याएर चाहिँ मैले ओ नो अब के गर्ने? डोन्ट सेट इट. तर तेरो मेरो सेम हुन्छ किनभने तैँले प्राइमर चलाएन मैले चाहिँ सेटिङ पाउडर. सो
we are even है guys, we are not cheating anymore. So मैले blush लाउँदै अहिले स्लिक को quickly. अब चाहिँ कन्ट्रोल गर्नुपर्छ, अहिले कन्ट्रोल गर्दैछु. अब प्रोडक्टहरुको नाम भन्न लायो भने it will take forever के है. So go सब नोज कन्ट्रोल सबै भ्यायो मेरो त. जस्ट त्यति साह्रो कन्ट्रोल नगरिरहेको क्या आज. ओ माई गॉड कति मिनट बाँकी छ, लेट्स सी. ओ माई गॉड धन्दै 6 मिनट 46 बाँकी छ. पुरा कम अन के हाइलाइट गरिहाल्छु है म छिटो. such a short time. You have to be quick. पूजाले चाहिँ टाइम लाएर गर्छ क्या ब्राउज चाहिँ. Okay, I'm done with my highlighter and bloody. के बोल्दैछु मलाई थाहा छैन. bloody. I'm doing my brows now. Brows? Oh my god, I need to do my brows as well. I'm panicking right now. र छिटो गरौँ. ब्राउज गऱ्यो भने बल्ल आइजमा. म चाहिँ आइज लास्टमा राख्नु पर्ला क्या. लिपस्टिक पनि लगाइदिन्छु पहिला. तैँले कुनले गर्छस् के तेरो के आइब्रोज? We use the same thing. Is it? Oh yeah. तैँले युज गरेर मैले मन पराएर मगाएको हुन्थेँ. तर हिजो तैँले अर्कै मलाई देखाएको थिइस् त्यो that takes time. त्यही भएर I'm not using that today. Okay. त्यो चाहिँ gel. That's a gel product. This is pencil. This is easy. यो वाला मेरो बहिनीले युज गर्थ्यो पहिला अनि my बहिनी recommended me to use this one. I love this. के अरे चाहिँ एट्युड हाउसको हैन? It's from Etude House. एट्युड हाउसको ब्राउ पेन्सिल. My eyebrows are already bushy, that I just like to shape them. 5 minutes. तर भ्याउँछ जस्तो लाग्यो मलाई. Killing it, I guess. Did you bake as well? Yeah, I tried. Okay. So I think boy होला wanky देखेछ र. Doesn't matter. Let me see. तेरो त राम्रो भन्छ. I think you are going to win game. मेरो leave it. I'm going to leave it. So अब चाहिँ आँखाको पाला आइसकेको छ. मेरो यो कपालले पनि मलाई अलिकति स्लो गराइरहेको छ के. Oh my god, I need to fix this. Oh my days. Oh no, it was a bad idea के. कपाल चाहिँ ब्लो ड्राई गरेर आउनु पर्दो रहेछ म. मैले लिप प्रोडक्ट नलाएको छ. You can borrow mine. तर रेड मात्रै छ. I have red only. Okay, I don't know. माथि छ अब who's gonna go upstairs के. We are in rush. So I'll run. okay, so अब मेरो आँखाको हुँदैछ smoky eye. How smoky we have to go के. Let's see कति मिनट. 3 minutes. Oh no. So I'm gonna do colorful smoky eye. Anyways, कालो लगाएर गर्ने smoky त. I don't know. I don't Brown know smoky. जे पनि हो सकता है, कुछ भी हो सकता है बहन. Oh my god, it's so difficult to blend this eyeshadow. हाइलाइटर लगाइहाल्छु छिटो. तैँले चाहिँ हाइलाइटर लगाउनु है कहिले. अलरेडी साइनी छ क्या मेरो बहिनीको फेस. इट्स अलरेडी ग्लोइङ. मेरो चाहिँ गर्नै पर्छ. अघि नै गरेको मैले नोजतिर तर. सो अब चाहिँ मैले हल्का शेडिङ त गरिसकेँ. सो डार्क ब्राउन युज गरेर चाहिँ This eyeshadow was a bad idea. Smoky eye. Oh my days. 10 minutes हो त. Oh my god. Let me see. It's a bad. तेरो त कति मोभी कलरको गरेर है मैले चाहिँ. कुन प्यालेट हिट प्यालेट युज गरेको? Anastasia. Oh god. सिमिलर छ है हिट र त्यो. ओके. लुक एट मी एज वेल. राम्रो भन्छ तेरो. काजल लगाएपछि राम्रो देख्छ के. Stop panicking. So
म चाहिँ यसो ब्राउन लगाएको छु अहिले चाहिँ यसरी स्मोकी गरिसकेँ मैले ओ माय गॉड कति मिनेट छ कि वी आर गोइङ टु फिल 2 मिनेट्स I'm gonna put this blue color ko हैन oh my god we better rush blue color को चाहिँ यहाँ बिचमा लाउँछु म तर यो चाहिँ डार्क ब्लू हो के you can't even see तर एकदम राम्रो कलरको नेभी ब्लू कलरको छ काजल त मेरो एकैछिनमा हुन्छ Mine takes time. I think I'm done with my eyes. But I have to apply this. Yeah, I know. I know. Where's my other mirror? Dang. 1 minute बाकी भयो होला अब त. Oh god, I think I'll lose. Okay. Where are you now? Blush. I'm shaking. I never shake while applying my eyeliner. Okay, so my lipstick लगाइहाल्छु कता गयो मेरो lipstick किनभने we might be sharing the same lipstick है I can't wear red. Do you have anything? I think we are doomed here. I think time's out. Time is out. Okay, come on, girl. Chit. What now? Okay, what keep it say? What now? Hey, mascara. Where's my mascara? I think I'm gonna give up on mascara. Okay, let's give up on that. मैले mascara नि भेटाएन so makeup spray हान्दिन्छु मेरो चाहिँ भ्यायो त्यसपछि चाहिँ so makeup spray भ्यायो I'm done है मैले सबै गरे नि हैन so you have 14 seconds के रहेछ त I'm done well 10 minutes मा हामीले चाहिँ भ्याउनु पर्छ भन्ने हाम्रो च्यालेन्ज हो so Okay, done right let's see अर्लाम बज्यो so let's see smoky छैन तेरो No. Yours is more like के भन्छ मौरी कलरको I tried to put on some color, but it's not smoky. Yeah, मेरो चाहिँ like smoky भन्छ हैन smoky छैन हैन Yeah, it's proper smoky. But yours looks better के yours Really? Yeah, you can go out like this के मेरो That is smoky. It's really smoky. Yeah. Yeah, यहाँ नजिक आएर देखाइ त Whose leg is better? I tried. Yeah. किनभने मेरो चाहिँ hooded eyes छ, so when you open your eyes, you have to like blend really nicely. त्यही भएर अहिले चाहिँ त्यो hooded eyes मेरो hooded eyes र आँखा बन्द गर्दा हल्का smoky देखिने आँखा खोल्दाखेरि चाहिँ It is smoky. Somebody's there. ल हामी अब जाँदैछ हाम्रो गेस्टहरु आइसकेको छ गेस्ट आउनेवाला थियो हामीले भनेको थिएन मैले अघि बट दिस इज द लुक कस्तो लाग्यो लेट अस नो जा ढोका खोल्दै बाइ कमेन्ट बिलो कसले जित्यो भनेर है बाइ सो यहाँ ढोका खोल्दिसकेछ मैले मेरो कपाल पनि खोल्दिए सो बेसिकली अहिलेको च्यालेन्ज चाहिँ यति नै भयो हैन वी जस्ट गोना एन्ड द व्लग नाउ यो च्यालेन्ज पनि एन्ड हुन्छ सो थ्यांक्स फर वाचिङ कमेन्ट बिलो कसले जित्यो भनेर अनि द्याट्स इट बाइ रमाइलो हुँदैछ बाबु अनि यहाँ अब यसरी हाम्रो सबै हुँदैछ अघि हल्का मोमोसहरू चाहिँ खायो अब चाहिँ यहाँ पूजाको माछा अनि यो उसहरू पाक्दैछ हाम्रो चाहिँ विङ्सहरू के भन्छ होला ड्रमस्टिक पाक्दैछ त्यहाँ चाहिँ अलिअलि पकाएको त्यहाँभित्र राखेको छ अनि स्विट कर्न हामीले खाइसकेको छ अनि स्विट कर्न वाज रियली डिलिसियस यसलाई चाहिँ यसरी पकायो हैन ओथेर पाक्न दियो अनि त्यसपछि चाहिँ यो रिमुभ गरेर हल्का डढाइदियो भने चाहिँ हरिबुदो रहेछ त्यसरी खाँदै हो हामी चाहिँ बाइ